फिल्ममा हुन्छ यस्तो फोटोहरू फिल्ममा हुन्छ हेर्नु है तपाईँ त हुँदैन आमाले मलाई पनि स्यापे झान्न सिकाउँदै हुनुहुन्छ जस्तो लाग्छ यार उहाँको बाँकीले ल एकदमै शिलालेख पनि नबनाएको किन होला त्यस्तो छ जति चक्र प्लेस अफ किपिङ द भेसल फर द केयरिङ अफ वाटर यो यहाँको भिडियोमा करोड पुगेछ मिनाजु सेम यहीको भिडियो सीता माता जी यहाँ पे ये करती थी भनेर पुरा हालेछ आज हामी बालमिकी आश्रम है के को चक्र हो यार कुनमा चितवन पर्यो हैन चितवन राष्ट्रिय निकुञ्ज त्रिवेणी घाटको पारी विष्णु चक्र रहेछ कि हैन चितवन राष्ट्रिय निकुञ्ज छ बालमिकी आश्रम चाहिँ प्राचीन कालमा हवन गर्ने कुण्ड रहेको छ यो हवनद्वार रहेको छ 88,000 जना ऋषिमुनिहरूले 88,000 जना ओ त्यहाँ लेखेछ ऋषिमुनिहरूले चाहिँ 88 यस कुण्डमा चाहिँ हवन गर्नुभएको थियो द्वारा वाल्मीकि आश्रमले हवन गरेको कुण्ड यहाँ पे 18,000 ऋषियों ने हवन किया था नहीं 88 88,000 88,000 ये है वो हवन कुंड बाकी जो उसको जन्मस्थल हो यहाँ उनका जन्म हुआ यो चाहिँ लवकुशको जन्मस्थल रहेको छ सिलबट्टा जहाँ सीता माता कुवा ये कुआं है अमृत कुंड यहाँबाट पानी पहिलेदेखिको हो यो कुवा जमानाको कुवा ए कहाँ हो कतै थियो यो भरिएको हो कति त भरिएको वाल्मीकि मन्दिर योग गर्ने ठाउँ के योग गर्ने ठाउँ वाल्मीकि ऋषिले ध्यान गर्ने ठाउँ हो यो चाहिँ वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको ठाउँ यो जग्गामा वाल्मीकि ऋषिले लव र कुशलाई शिक्षा दिएको ठाउँ लव कुशले यहीँ पढाएको मेरे इंडियन भाई लोगों के लिए भी बता रहा हूँ लव कुशले यहीँ पढ़ाते थे बलराम जाने होला नि अन्तर संरक्षण गरिन्छ त्यो त झन् बोर्डर सेक्युरिटी कति हो त 30 रुपैयाँ यसको पेट लाग्छ दोकानमा जानु कति गाह्रो फर्किसक्यौँ हामी
त्यहाँबाट के लगिदिन्छ र हिजो कसलाई त्यहीँ हाम्रै त्यहीँ उसमा छ त मैले लक्ष्य भन्दै थिएँ त मैले सोधेको थिएँ लक्ष्य भएको मैले भन्दै थिएँ अब कति बेला तर ठिक भयो यो ठिक भयो ग्रुप आएर यहाँ आउनु परेन हतार हतार यस्तै अनप्लानै ठिक हुन्छ कि मामा दाजु आइयो हिँड्यो लाग्यो लेख्छ है यहीँ पनि घर यहीँ त चितवनमा घर छ क्या यो अहिले क्या त्यो जङ्गल हेर्नु त जङ्गल यो राष्ट्रिय निकुञ्ज नेपालको राष्ट्रिय निकुञ्ज यो जङ्गल वाल्मिकी आश्रम लवकुशको जन्मेको ठाउँ लवकुशले पढेको ठाउँ यस्तरी हो क्या हजुर हेलो वाल्मिकी चाहिँ स्कुटीमा आएको भन्दा हिँडेर आएको थियो बल्ल महत्त्व बुझिन्छ बन्दाको बिहा भयो पुरो माइजूले चाहिँ हिँड्नु अब टक्क छिटो पनि हुन्छ आमाहरूले त सबै ल्याउनु भयो चालतिर भयो हाम्रो आमा बुवा सबै ल्याउनु अमर गाउँ होइन साँझको रुखमा पिपलको रुख भएको छ है अर्कैको बुट्टा हो तर पिपल पिस राम्रो दामी रहेछ त म्यास एकदम म्यास भएको मिठो हुन्न कि काँचो काँचो टाइपमा थियो कि खेर बगाएर लाने थाहा छैन यो बाटो त्यहाँ हिँड्ने बाटो त्यो खोलाको पानी खाइ मेरो चौपारीमा शीतल ताप्छ कि रहर मेरो जिन्दगी उता गयो है उता गयो फेरि अर्को बाटो आइ पानी खाइ अनि चाहिँ अलि अप्ठ्यारो भन्दाखेरि 4500 भनिदिनु पर्छ क्या 45 रहेछ होइन हामी हिँड्ने भएर पो त नत्र भयो त गरेर हिँड्छ दायाँ बायाँ पुरा हेर्छन् पुल बनाउनलाई होला नि यो होइन दुईवटा सालका बुढाहरूले त्यो फेरि पुल भयो सुरु भएन हो बोकेर पारी इन्डिया हो नाइन रहेछ क्या उताबाट स्कुटीमा आयो त टाइम लाग्दैन आएको भए त बाटै हुन्छ नि अफरोड सुरु भयो क्या यहाँबाट रेलिङ आइसक्यो आइयो चुइकमले गर्दा होला कि मुखमै बनाएको छ चुइकमले पानी त मिठो यता त आउँदैन नि ऊ आइरहन् त मान्छे हिँडेर आइरहन् अप्ठ्यारो लाग्यो होला यस्तो डेन्जर छ यार बाटो यार डुङ्गाबाट गए पनि हिँड्न त पर्छ एउटा दुईवटा डुङ्गा छ कि त्यो मेन हामीलाई त गर्दैन कि छ त्यो भाइहरू छ तिनीहरूलाई भन्यो भने कहिलेदेखि तिनीकै डुङ्गामा म चलाउने हिँड्ने गर्ने बस्ने अब त हाम्रो आमाको मिटिङ पनि हुन्छ कि त्यसले त्यो भाइले केही भन्छ त्यो भाइले छ डुङ्गा यस्तो छ बाटो यार सानो डुङ्गा लिएर आउँछ बेलुका गइ हेर्न पऱ्यो भने उसैको डुङ्गा हो
आज बेलुका जाने गइहाल्नु गइले स्याप तान्नु जान्दैन डढाउने मात्र हो बुढासँग हामीले सोध्छ अनि हामीले भन्छौँ भने बल्ल आटा मन्दिरबाट यहाँ आइपुग्नुलाई 35 मिनट लाग्छ डेन्जर बाटो आयो यहाँ है हेर्दा त झ्याप्पै छ नि हेर्नु न छ हजुर झलङ्गे पुल आइगवा ड्याम उधर होवा झलङ्गे पुल आइगवा तनिके आए खातिर तनिके दिखाए खातिर अब तनी झलङ्गे बा एउटा छोडे छैन झलङ्गे पुल बा आए खातिर पुल तरक तानी ल जा हिन्दी मिलेन क्या मेरो यार यहाँ छ यताबाट जाम ओ त्यो पल्लो साइडमा इन्डिया ड्याम हो देखो मेरे इंडियन दोस्तों वो उधर दिख रहा है वो सामने वो दिख रहा है वो जो पुल वो है वो इंडिया का उसका फाटक पुल वो 36 फाटक टोटल यहाँ 54 फाटक है 36 ये त्रिवेणी धाम त्रिवेणी